केठान्यासम्मलाई केपिओलीले महाञ्जन युद्धको नेतृत्व गरे आउँ भनेर मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो त्यो सम्झेँ सबैलाई हर्काएर थर्काएर फोन गर्दाखेरि भगाएर भित्तो हान्दाखेरि तर्साएर मै खोस्रिँदा भगाएर हिँडेको तिल्के अहिले भर्खर म रत्नमार्गतिर केही मान्छेहरू जम्मा भएर हौसिएर भाषण गर्दै गरेर सुनेको थिएँ आठ दस हजार मान्छे अगाडि देख्नुभएछ भुइँमा खुट्टै थिएन आठ दस हजार मान्छे अगाडि देखेपछि उहाँहरूका धाक धक्कु साना थिएन कोही केपी ओलीलाई घुँडा टेकाइदिन्छौँ भन्ने कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो आफ्नो त बुवासाको मतिक जाँदै गएन के भने त चाहिँ बुझिनँ मैले भन्दै थिएँ यस्तै कुरा 23 गते हेर्नु होला काठमाडौँमा म उहाँहरूलाई भन्दिन चाहन्छु आमसभा कस्तो हुन्छ आमसभा केलाई भन्छ भन्ने जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँ हामी कता जान खोजिरहेका छौँ के गर्न चाहिरहेका छौँ तेस्रो हामी के गरिरहेका छौँ यी विषयहरूमा संक्षिप्तमा मात्रै म प्रकाश पार्न चाहन्छु किनभने मभन्दा अगाडि नै साथीहरूले यी सबै विषयमा प्रकाश पारि पनि सक्नुहुन्छ एकदम संक्षिप्तमा मात्रै म राख्न चाहन्छु हाम्रो देश अहिले प्रतिनिधि सभाको निर्वाचनतर्फ लागेको छ आगामी 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा देशमा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ यो निर्वाचन देशको भविष्य कस्तो हुने भन्ने कुराको फैसला गर्ने निर्वाचन यो निर्वाचन हाम्रो पार्टी यो पार्टी यिनीहरूमा छैन के आएछ यो निर्वाचनले अब देशको भविष्य कस्तो हुने देश कता जाने भन्ने कुराको टुङ्गो गर्नेछ यस निर्वाचनले जनतालाई सचेत गर्ने सङ्गठित गर्ने परिचालन गर्ने र ठिक बाटोमा देशलाई हाँक्न सक्ने गरी जनतालाई सचेत बनाउने क्षमता हामीसँग छ कि छैन भन्ने कुराको परीक्षण गर्ने निर्वाचन हुनेछ हामीले यसलाई एउटा परीक्षाको रूपमा पनि लिनुपर्नेछ नेपाली जनताले थुप्रै आन्दोलनहरू गरेका छौँ थुप्रै आन्दोलनहरू खासमा यो आन्दोलन होइन तर एउटा आन्दोलनको रूपमा यो निर्वाचन अगाडि आएको छ अहिले भर्खर म रत्नमार्गतिर केही मान्छेहरू जम्मा भएर हौसिएर भाषण गर्दै गरेर सुनेको थिएँ आठ दस हजार मान्छे अगाडि देख्नुभएछ भुइँमा खुट्टै थिएन आठ दस हजार मान्छे अगाडि देखेपछि उहाँहरूका धाक धक्कु साना थिएन कोही केपी ओलीलाई घुँडा टेकाइदिन्छौँ भन्ने कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भो आफ्नो त बुवासाको मतिक जाँदै गएन के भने त चाहिँ बुझिनँ मैले भन्दै थिएँ यस्तै कुरा
मलाई भेडो भनेकोमा आनन्दै लाग्यो। म मेरा न नङ्ग्रा छन् न धारा छन् न मलाई शाकाहारी आन्दोलन गर्न नआउने हो, त्यसमा भेडा भनेको पनि ठिकै लागेको छ, ठिकै छ। तर भेडाको सँग तिन वर्ष गर्दाखेरि पनि आफू चाहिँ जहाँको त्यहीँ रहिएछ भनेर भनेको सुन्दा चाहिँ छक्क भने के हो यस आगामी निर्वाचनले लोकतन्त्रलाई बलियो बनाउनु पर्दछ, लोकतान्त्रिक अभ्यासलाई सफल पार्नु पर्दछ। यस निर्वाचनले संविधानलाई कसैले हरण गर्न नसक्ने गरी बलियो बनाउनु पर्दछ। यस निर्वाचनले जनताका अधिकार तलमाथि हुन नसक्ने गरी, जनताले प्राप्त गरेका अधिकारहरूको रक्षा, ती अधिकारसम्म पुग्नका लागि अवसरहरूको सुनिश्चितता र हामीले अगाडिको लागि जुन बाटो तय गरेका छौँ त्यसतर्फ अगाडि बढ्ने कुराको सुनिश्चितता गर्ने त्यो फैसला गर्नुपर्छ, त्यो तय गर्नुपर्छ यस निर्वाचनले। यस देशको सार्वभौम सत्ताको रक्षा हुने परिस्थितिको ग्यारेन्टी गर्नुपर्दछ। बाह्य शक्तिहरूको इसारामा देशमा अस्थिरता खडा गर्न खोज्ने तत्त्वहरू नक्सा छापे बापत, संविधान संशोधन गरे बापत प्रधानमन्त्री हटाइहाल्नुपर्छ भनेर तत्कालबाट खेती सुरु गर्नेहरू, त्यस्ताहरूका हातमा देश गयो भने राष्ट्रियता के हुन्छ? तपाईँहरूले सुन्नुभएको छ जहिले जहिले, म धेरै कुरा भन्न चाहन्न को कस्ता हुन् भनेर मैले चिनाइरहनु पर्ने अब जस्तो लाग्दैन, चिनाइरहनु पर्ने जस्तो लाग्दैन, तपाईँहरूले मान्छे चिनिसक्नु भएको छ, केही भनी राख्नु पर्ला जस्तो लाग्दैन। त्यस्ता तत्त्वहरूका हातमा यदि देश पर्यो भने देशको सार्वभौम सत्ता खतरामा पर्छ। स्वाधीनताको अर्थै रहँदैन, अन्तको इसारामा अरूको हितको लागि काम गर्ने अवस्था बन्छ देशमा, भौगोलिक अखण्डताको अर्थै हुँदैन। नक्सा मेटिन्छ फेरि, त्यसकारण यी कुराहरूको सुनिश्चित गर्ने गरी आगामी निर्वाचनमा हामीले प्रस्तुत हुनुपर्नेछ, जनतालाई सचेत गराउनु पर्नेछ, सङ्गठित गराउनु पर्नेछ। अघि भर्खर म भाषण सुन्दै थिएँ, कसैलाई अब सशस्त्र सङ्घर्षमा जाने मन छैन, कोही पनि जान चाहँदैन, अदालतले हाम्रा पक्षमा फैसला गर्छ भन्ने विश्वास छ, तर गरेन भने, गरेन भने अब तपाईँहरू बुझ्नुहोस्, कसैलाई अराजकता मच्चाउने इच्छा छैन, तर केपी ओलीको तानाशाहीको पक्षमा फैसला भएछ भने उहाँहरूको भाषण त्यो थियो भने के अदालतलाई तर्साएको कि नेपाली जनतालाई तर्साएको कि अदालतको स्वतन्त्र न्याय क्षमतामाथि अविश्वास गरेको कि अदालतलाई धम्काएको कि के गरेको? खै नेपाली जनताले यस्ता कुरा आफै बुझ्छन्। उहाँहरूले यहाँ गरिदिन्छु, त्यहाँ गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, धेरै दाख्नलाई हुन्छ, यसो एक दुईवटा जुलुसुलुस गर्ने निशानातिर। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो, कति बाँच्नु आएको तपाईँले भन्ने, कति बाँच्नु आउनुहुन्छ भन्ने कुरा, लचक्कै नआएको पनि पत्याइयो।
आम सभा कस्तो हुन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा म उहाँहरूलाई भन्दिन चाहन्छु। आम सभा कस्तो हुन्छ, आम सभा केलाई भन्छ भन्ने, जनपरिचालन केलाई भन्छ भन्ने कुरा 23 गते हेर्नु होला काठमाडौँमा। हामी 23 गते अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ। साँच्चैको जनसभा त्यसपछि आउँछ, जनप्रदर्शन त्यसपछि आउँछ। त्यसकारण हामीले 23 गते, यो बिचमा हामी अलिकति बढी नै व्यस्त भयौँ, नत्र हामी उहाँहरूलाई आजको भोलि नै देखाइदिन्थ्यौँ जनसभा कस्तो हुन्छ, जनप्रचार। मलाई उहाँहरूतिर फर्किनु छैन, अल्झिनु पनि छैन, उहाँहरू धेरै सम्झिन लायकको मान्छे पनि होइन। हामी एउटा अभियानमा छौँ, हामीले लामो समय सङ्घर्ष गरेका छौँ। कतिपय साथीहरू अचम्म लाग्छ, उहाँहरूको राजनीतिक जीवन त मभन्दा अलिक कान्छै छ, किन धाक लाउनुहुन्छ यस्तो भनेर, बडो धाक लाउनुहुन्छ, के नै शताब्दियौँ सङ्घर्ष गरेको जस्तो। खैर म त्यता नजाउँ, हामीले हाम्रो गन्तव्य निश्चित गरेका छौँ अगाडि नै, समृद्ध नेपाल, सुखी नेपाल। हामी नेपाल देशलाई समृद्ध बनाउन चाहन्छौँ र नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ। हाम्रो यो उद्देश्यमा हामी दृढ छौँ, अडिग छौँ। उहाँहरूले भत्काउन खोजेको यही हो, यही सपना भत्काउन खोजेको हो, उहाँहरूको आक्रोश यही सपनामा थियो। पहिले पनि मलाई सपना बाँडेर हिँडो भने, मैले पानी जहाज चलाउन सकिन्छ भने, रेल चलाउन सकिन्छ भने, सुरुङ खोलेर बाटाहरू, पहाड खोलेर छोट्याउन सकिन्छ भने, बाटाहरू चौडा गर्न सकिन्छ भने, कृषिको आधुनिकीकरण गर्न सकिन्छ भने, व्यवसायिकीकरण गर्न सकिन्छ, मसिनीकरण गर्न सकिन्छ, किसानलाई धनी बनाउन सकिन्छ, नेपाली जनतालाई बेरोजगार होइन रोजगारी युक्त, आम्दानी युक्त जनता बनाउन सकिन्छ, सबै नेपाली जनतालाई बचत युक्त अवस्थामा पुर्याउन सकिन्छ। त्यो भने नेपालमा पर्यटन व्यवसायलाई अगाडि बढाउन सकिन्छ, नेपालमा भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ र निर्मूल पार्न सकिन्छ, हामीले सङ्कल्प गर्न आवश्यक छ। त्यो भने नेपाली समाज, वास्तवमा नेपाली समाज यो शताब्दी, लगभग एक शताब्दीको अवधि नेपाली समाज, 97 सालबाट गन्ने हो भने अहिले 80 वर्ष, त्योभन्दा 87 सालबाट गन्ने हो भने 90, अलिक अगाडि लाइब्रेरी पर्व आदिदेखि, या त्योभन्दा अगाडिदेखि गन्ने हो भने 100 वर्ष चाहन्छौँ, लगभग 100 वर्ष कठोर सङ्घर्षको अवधि रह्यो नेपाली जनताको लागि। यो पछिल्लो अवधि नेपाली जनताले समृद्धिको लागि, सामाजिक न्याय र समानताको लागि सङ्घर्ष गरेका छन्, सफलता प्राप्त गरेका छन् र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छन्। गणतन्त्र ल्याउने 3-4 छन् अरे, को कोले ल्याएको आउनु थाहा छैन मलाई, मैले ल्याएको भन्छन्। मैले गणतन्त्रको आन्दोलन सुरु गर्दाखेरि स्कुल जाँदै गरेका केटाकेटीहरू, गणतन्त्र मैले ल्याएको भनेर एक्लै ल्याएको हो कि गणतन्त्र कतैबाट, जस्ता कुराहरू गर्छ।
गणतन्त्र का लागि को आन्दोलन को नेपाल को इतिहास लामो छ। त्यसमा पनि कम्युनिस्ट पार्टी को स्थापना सँगै लोकतान्त्रिक गणतन्त्र को माग उठ्यो। त्यसपछि झापा आन्दोलनले 27 सालबाट लोकतान्त्रिक गणतन्त्र का लागि आन्दोलन उठायो। पहिलो पल्ट सैद्धान्तिक रूपमा बोलिए पनि त्यस ढंगले आन्दोलन गणतन्त्र का लागि त्यो भन्दा अगाडि उठेको थिए झापा आन्दोलनले उठायो। त्यो आन्दोलन क्रमशः अगाडि बढ्दै गयो। उठाउने बित्तिकै सफल हुन्छ भन्ने कुरा होइन, त्यसले समय लिन्छ। अहिले उहाँहरूका मुखमा एउटा खुब झुन्ड्याइने गर्छ, बैलगाडा चढेर गणतन्त्र आउँछ भन्यो केपी ओलीले भनेर माया लाग्छ। यिनीहरूले भन्ने कुरा केही नभेटाएपछि बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भन्यो भनेर। मैले कति बेर कुन अवस्थामा बोलेको थिएँ, हाम्रो पार्टीको माग त्यति बेला आन्दोलनको अवस्था र परिस्थिति अनुसार हाम्रो आन्दोलनको माग नै संवैधानिक राजतन्त्र भन्ने थियो। आन्दोलनमा नेपाली कङ्ग्रेस पनि थियो, नेपाली काङ्ग्रेसको विधानमा थियो संवैधानिक राजतन्त्र। नेपाली कङ्ग्रेससँग मिलेर हामी आन्दोलन गर्दैथ्यौँ, नेपाली कङ्ग्रेससँग मिलेर आन्दोलन गर्दा हामीले संवैधानिक राजतन्त्र सहितको लोकतन्त्र भनेका थियौँ। केही साथीहरू सुरेही देखाउनका लागि व्यक्तिगत रूपमा त्यो आन्दोलनको माग बनेको थिएन, व्यक्तिगत तवरमा केही साथीहरूले गणतन्त्र चाहियो भनेर आफ्नो क्रान्तिकारीपन देखाउने। मैले भने नेपाली कङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र छ, विधानमा नेपाली कङ्ग्रेससँग नमिलिकन अहिलेको अवस्थामा आन्दोलन गर्न सकिँदैन। नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्रलाई आदर्श मानेर हिँडेको छ, त्यो कुरालाई स्वीकारेर हामी आन्दोलनमा छौँ। अनि आन्दोलनको माग एकातिर के साथीहरूले क्रान्तिकारिता देखाउँछन्, त्यो क्रान्तिकारिता त धेरै अगाडि मैले व्यवस्थित रूपमा उठाएको माग हो, तर अहिलेको आन्दोलनको माग होइन। किनभने हामीले अहिलेको आन्दोलनको माग त्यो गरेका छैनौँ, त्यो कुरा मैले भनेको थिएँ। अनि यस आन्दोलनबाट गणतन्त्र प्राप्त हुन्छ भन्ने कुरो बैलगाडा चढेर अमेरिका जाने भने जस्तै हो, जो असम्भव छ, किनभने आन्दोलनको मागै छैन त कहाँबाट पुग्छ त्यहाँ। मैले त्यो भनेको थिएँ। अब त्यसलाई अपव्याख्या गरेर बैलगाडा भन्ने शब्द भनेको थियो, बैलगाडा भन्थ्यो। राजनीतिक विश्लेषण भनेको उहाँहरूलाई आउँदैन, यथार्थ कुरा गर्न उहाँहरूलाई आउँदैन, राजनीतिक विश्लेषण आउँदैन। अनि उहाँहरू भन्नुहुन्छ बैलगाडा भन्थ्यो, गणतन्त्रकै पक्षमा थिएन। उहाँहरू जस्तो लुकेर ज्ञानेन्द्र कहाँ गएर राति राति रक्सी खाएर लोकतन्त्रका विरुद्ध षड्यन्त्र गर्ने बानी मेरो छैन। मैले नभनेको, ज्ञानेन्द्र कहाँ गएर राति राति लुकेर कतिपल्ट रक्सी खानुहुन्छ, मेरो त्यो बानी छैन, त्यस्तो लुकी चोरी कामहरू गर्ने आदत छैन। म जे भन्छु जे गर्छु खुल्ला गर्छु, पारदर्शी ढङ्गले गर्छु। हामी अहिलेको संविधानको रक्षा गर्ने आन्दोलनमा छौँ। किन म यसो भनिरहेको छु भने संविधान हामीले ल्यायौँ, चुनाव पनि गरायौँ, तपाईँहरूलाई थाहा होला संविधान ल्याउन कति गाह्रो परेको थियो, कति गाह्रो परेको थियो। अघि भर्खर भाषण सुने मैले, संविधान ल्याउँ ल्याउँ भनेर भन्ने यो प्रचण्डलाई किन खेदेको केपी ओलीले, संविधान ल्याउँ ल्याउँ उहाँले भनेको अरे र मलाई सम्झाएको अरे संविधान ल्याउन प्रचण्डले।
प्रचण्डलाई हिंसात्मक आन्दोलनबाट शान्तिपूर्ण आन्दोलनमा डोर्याएर ल्याएको हामीले हो, संवैधानिक बाटोमा डोर्याएर ल्याएको हामीले हो। उहाँ त सत्तामा पुग्ने सिँढी बनाउनका लागि दुनियाँका छोराछोरीलाई आवेश उत्तेजनामा ल्याएर हिंसा मचाइरहनु भएको। पछि दुनियाँका छोराछोरी अलपत्र पारिदिनु, आफू स्याट्ट भर्याङ चढेर सिक्लेसबाट हेलिकप्टर चढेर काठमाडौँमा ओर्लिएका दिनदेखि उहाँको अवतार परिवर्तन भएको होइन। खै हामीले बडो कठिनले संविधान ल्याएका हौँ, बडो कठिनले, अनेक शक्तिहरूले ल्याउन नदिँदा नदिँदै, रोक्दा खोज्दा खोज्दै, रोक्न नदिएर संविधान ल्याए। त्यसपछि हामीले संविधानको कार्यान्वयनको कोसिस गऱ्यौँ, चुनाव गराउने कोसिस गऱ्यौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई सम्झना होला, संविधान सभाको चुनाव त गराइयो, संविधान सभालाई संविधान बनाउन नदिएर चार वर्षमा भङ्ग चाहिँ कसले गरेका थियो? म उहाँलाई सम्झाउन चाहन्छु एकपल्ट, यसो सम्झिनुहोस् त, कसले भङ्ग गरेका थियो? प्रचण्ड र बाबुरामले भङ्ग गरेको होइन, संविधान सभा समाप्त पारे होइन, फेरि मुस्किलले संविधान सभाको चुनाव गरायो। माघ 8 गते संविधान जारी गर्ने भनिएको थियो, माघ 8 गते संविधान जारी हुन्छ भनेर माइक निमट्दै हान्दै गरेर मेरो छातीमा माइकले हाने होइन, बसेकै ठाउँमा मैले त्यो सबै हलाल पिए चाहिँ पिएर संविधान बनाउन लागि, फेरि निर्वाचन गराउन लागि बडो मुस्किलले निर्वाचन गराइयो। अनि प्रधानमन्त्री बनाउनका लागि उहाँले हामीसँग एकता गर्नुभयो, पार्टी एकता गर्नुभयो, एकीकरण गर्नुभयो। एकीकरण गरेको अहिले त के भन्नुहुन्छ? केपी ओलीलाई एकीकरण गरेर, एकता गरेर प्रधानमन्त्री बनाउने म भनेर उहाँले मेरा लागि एकता गर्नुभएको। अब जुन हालत हुनेवाला छ त्यो त पोरपरारी भइसक्थ्यो उहाँको। अब जे हुनेवाला छ चुनावमा त्यो उहिले अघिल्लो चुनावमा भइसक्थ्यो। मैले अस्ति नै भनिसकेँ, 2 अङ्कको सिट ल्याएर देखाउनुहोस् न तपाईँहरू। अहिले देश एउटा गम्भीर मोडमा छ, अदालतलाई धम्की दिन खोजिएको छ, केही वकिलहरूलाई उहाँले धन्यवाद दिनुभयो, केपी ओलीका विरुद्ध बहस गर्ने वकिलहरूलाई धन्यवाद दिन्छु भनेर आमसभामा भन्दै हुनुहुन्थ्यो। अच्छा, मलाई वकिलहरूको त वकालत गर्ने काम हो, ठिक ठाउँबाट वकालत गरिदिए भए हुन्थ्यो, बेठिकतिर गर्नलाई पनि छुट छ उहाँहरूलाई, त्यसमा मलाई केही भन्नु छैन। अदालतमा मुद्दा छ, हामी झगडिया होइनौँ, हामी झगडा गर्न जाँदैनौँ, मुद्दा गर्न जाँदैनौँ, हामी निर्वाचन आयोगमा पनि हामी नै असली पार्टी हौँ भनेर दरखास्त हाल्न गएनौँ, उहाँहरू दरखास्त हाल्न जानु, अलिक पछि हाम्रो दरखास्त फिर्ता लिउँ भन्न जानुभयो, केपी ओलीलाई मात्रै निकाले हो, अरू केही पनि भएको छैन, फेरि पार्टी निर्वाचन चिन्ह झन्डा सबै हाम्रै हो भनेर फेरि भन्दै हुनुहुन्छ। केपी ओलीलाई निकाल्नुभयो भने त सिद्धिहाल्नु भयो नि त, भइगयो नि, फेरि किन गराइरहे? केपी ओली निकाल्नु भयो चाहिँ सिद्धि,
उहाँहरू अनेक थरी कुरा गरेर हिँड्नुभएको छ। यो भ्रमबाट जनतालाई हामीले मुक्त गर्नुपर्दछ र मुक्त गर्नका लागि हाम्रा सङ्गठित प्रयास हो। हामीले पहिले सही विचारहरू, सही विश्लेषणहरू ग्रहण गर्नुपऱ्यो, सही विचारहरू लिनु पऱ्यो, सही गन्तव्य लिनु पऱ्यो र त्यो सही गन्तव्य लिएर ती विचारमा आधारित भएर हामी सङ्गठित हुनु पऱ्यो। सुदृढ मजबुत सङ्गठन र त्यो मजबुत सङ्गठन अत्यन्तै गतिशील ढङ्गले अगाडि बढ्नु पऱ्यो, अनुशासित ढङ्गले अगाडि बढ्नु पऱ्यो। आज हाम्रो लागिको आवश्यकता थियो। म मार्क्सवादी दर्शनबाट निर्देशित छौँ, हामी मार्क्सवादी लेनवादी सिद्धान्तबाट निर्देशित छौँ। हामी मदन भण्डारीका सामयिक विचारहरूमा आधारित जनताको जनवादबाट निर्देशित छौँ। हामी त्यसअनुसार अगाडि बढौँ। हामी स्पष्ट हुनुपर्दछ, यसमा हामी अलमलमा हुनु पर्दैन। हामीले लिएको जनताको जनवाद, मदन भण्डारीले अगाडि सार्नुभएका विचारहरू नै हुन् र त्यही विचारकै आधारमा हामी सङ्गठित भएर अगाडि बढेका छौँ। सही बाटो त्यही नै हो। अहिले हामी हिँडिरहेको बाटो, अरू पनि हिँडिरहेको बाटो, बाटो चाहिँ त्यही हो। उद्देश्य के होलान्, फरक होलान्, बेग्लै कुरा हो। तर केही संविधान नमान्ने तत्त्वहरू, हिंसा फैलाउने तत्त्वहरू बाहेक जो संविधान अन्तर्गतका शान्तिपूर्ण मूलधारका राजनीतिमा सक्रिय छन्, उनीहरूले हिँडिरहेको बाटो भनेको मूलत जननेता मदन भण्डारीले भनेकै बाटो हो। त्यसको अंश होला, त्यसको पूर्णता होला। हामीले हिँडिरहेको बाटो मदन भण्डारीले अगाडि सारेका विचारहरूको सम्पूर्णताको बाटो हो। अरूले हिँडेको अलिक अंश अंश समात्या होला, तर त्योभन्दा बाहिर अरूका पनि सोचहरू चाहिँ छैन। हाम्रो जस्तो उहाँहरू पूर्णतामा पुग्नुभएको छैन। हामीले ती विचारहरूलाई लिएर सुदृढ सङ्गठन, अब पार्टीमा हिजोको जस्तो व्यक्ति व्यक्तिका गुट, समूह समूहको पार्टी, समूह समूहको मोर्चा जस्तो पार्टी यो होइन। अब हाम्रो पार्टी एक ढिक्का पार्टी हो। उहाँहरू अलिकति जानुभयो, उहाँहरू अलग भएर जानुभयो। यद्यपि हामीले निकालेका छैनौँ, पार्टी फुटको घोषणा भएको छैन, केही पनि छैन, उहाँहरू अलग भएर जानुभएको छ, उहाँहरू उफ्रिरहनु भएको छ, केही बसहरू परिचालन गरेर अलिअलि मान्छे आज जम्मा पनि गर्नुभयो त्यहाँ देशभरिबाट। देशभरिका उहाँहरूका मान्छे भेला गर्दा हामीभन्दा अलिक धेर गरेका छ। अहिले यहाँ एक सेक्टरको भेलाभन्दा अलिक धेरै छन्, देशभरिबाट जम्मा गरेका हो। हामीले उहाँहरूलाई निकालेको छैन, तर आन्दोलनले एउटा शुद्धिकरण खोजेको थियो। तपाईँहरू विचार गर्नुहोस्, यो यसभन्दा अगाडि यो तिन वर्ष जसरी पार्टी चलेको थियो कि पार्टी त्यसै गरी चल्न सक्छ? टेलिभिजनमा हेर्नुभयो भने अरू भेटिँदैन, एक दुईजना बुद्धिजीवीहरू हौँ भन्नेहरूले हामीलाई गाली गरेर देखिन्छ, नत्र भने पार्टीकै नेताहरू गएर पार्टी नेतृत्वका विरुद्ध, पार्टी नीतिका विरुद्ध, पार्टीले गरेका कामका विरुद्ध, सरकारले गरेका कामका विरुद्ध, सरकारको औचित्य काढेर आलोचना गरेको हुन्छ, विरोध गरेको हुन्छ, निन्दा भण्डाफोर गरेको हुन्छ, वर्षना गरेको हुन्छ पार्टीका नेताहरू गएर। त्यसै गरेर पार्टी चल्छ, त्यस्तै हुन्छ पार्टी संसारमा। अस्ति हाम्रो पार्टी जस्तो थियो त्यस्तै पार्टी चलेको संसारमा कहीँ देख्नुभएको छ तपाईँहरूले? त्यस्तो पार्टी कहीँ देख्नुभएको छ? छेवैमा बसेको अध्यक्ष, दोस्रो अध्यक्ष, उसले पार्टीका विरुद्ध, सरकारका विरुद्ध आफ्ना सम्पूर्ण साधन स्रोतहरू परिचालन गर्छ, यस्तो देख्नुभएको छ तपाईँहरूले कुनै पार्टीमा? यतापट्टि भएको वरिष्ठ नेता अर्को वरिष्ठ नेता पार्टीको विरोधमा बाहेक बोल्दै बोल्दैन, पार्टीको समर्थनमा कहिले बोलेको सुन्नुभयो तपाईँहरूले? कहिले? सरकारले यत्रा राम्रा कामहरू गरेका छन्, ती कामहरूको पक्षमा बोलेको कहिले सुन्नुभयो? कहिल्यै बोल्दैन पक्षमा। अनि पार्टी चल्छ, पार्टी थियो र त्यो त्यो पहिले नै एउटा संयुक्त मोर्चाको रूपमा
त्यो पनि कमजोर धरातलमा बनेको संयुक्त मोर्चा जस्तो। संयुक्त मोर्चामा पनि एउटा मर्यादा हुन्छ, त्यो मोर्चामा बसेपछि मोर्चाको सरकारलाई पनि विरोध गरिँदैन, समर्थन गरिन्छ। तर आफ्नै पार्टीको मुख्य सचेतक पार्टीको पक्षमा संसदमा बोल्दैन, कस्तो चल्या होला? मन्त्रीले सरकारको पक्षमा बोल्दैन, कस्तो सरकार चल्या होला? यसै गरी चल्थ्यो पार्टी, यसै गरी चल्थ्यो पार्टी, पार्टी जस्तो थिएन। र पार्टीले शुद्धिकरण खोजेको थियो, कहीँ न कहीँ गएर यो पोइन्ट आउँथ्यो, शुद्धिकरण आवश्यक थियो, हुनै पर्थ्यो शुद्धिकरण। अब पार्टी झैँ चल्न थालेको छ, अब पार्टी एक ढिक्का छ, अब आधाले यता तान्ने आधाले यता तान्ने रथ जस्तो हुँदैन, पार्टी एकैतिर तानिन्छ, हाम्रो सिङ्गो पङ्क्ति एकैतिर जान्छ अगाडि। हामी निर्वाचन सम्पन्न गर्छौँ, बहुमतको सरकार बनाउँछौँ, त्यसपछि सरकारमा हुनेहरू देश विकासको काममा जुट्छौँ, देशलाई सुशासन दिने काममा जुट्छौँ, र सिङ्गो पार्टी मङ्सिर 2 गतेदेखि सुरु हुने महाधिवेशनमा लाग्छ अत्यन्तै स्वस्थताका साथ। यसमा खास प्रतिस्पर्धाको छुट हुन्छ, तर अस्वस्थ प्रतिस्पर्धा गर्न मिल्दैन, स्वस्थ प्रतिस्पर्धा। अब हामीले फेरि उही कुरा दोहोऱ्याइरहन दिन सक्दैन, यस्तै घटना फेरि दोहोरिनु हुँदैन हाम्रो आन्दोलनमा, हाम्रो पार्टीमा। यो घटनाक्रम त सिद्धिँदै जाने हो, सिद्धिँदै जाने हो, सिद्धिँदै जाने हो। एकजना मित्रले अस्ति भने, के ठान्या छ मलाई केपी ओलीले, महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गुरु थियो त्यो सम्झेँ, एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिङ्गौरी खेलिहाल्नुपर्ने, भुइँ खोस्रै हाल्नुपर्ने, धम्काइहाल्नुपर्ने, तर्साइहाल्नुपर्ने, फाँफो गाँगो गरिहाल्नुपर्ने, अनि अलिक भाइलेन्ट खालको थियो, त्यस कारण अरू डराउँथे। एक दिन अलिक बर खालको अलिक भर्खरको जवान गोरु फेला परेछ, तिल्के अलिक बुढो भइसकेको थियो, तिर्केले फाँफो गरौँ टेरेन त्यो केटाले, छिटो गरौँ त नटेरेर गयो तिर्के आछ्यो मन, ए बुढा के खोज्या हो। अनि तिर्केले सिङ यसो जुडायो बलिया भर्खरका सिङका अगाडि, भड्याक्क तिर्के गोरुको सिङ भाँदियो त्यसले। सिङ फुक्लिएको रिस पनि छ, कति रिस उठ्यो होला त्यो तिर्केलाई भन्नुहोस् त, सबैलाई हर्काएर थर्काएर फुङ गर्दाखेरि भगाएर, भित्तो हान्दाखेरि तर्साएर, भुइँ खोस्रिँदा भगाएर हिँडेको तिल्के एउटा अस्ति जन्मेको ले भगाइदियो, सिङ फुकालिदियो, रगत बगिया छ सिङबाट, तिल्केलाई झोक्स ल्याएछ, जति झोक्साले पनि के गर्ने, सिङ जोड्न जान मिलेन भत्किया सिङ। अनि परतिर गएर ठुल्ठुला राता राता आँखा पार्दै हेर्दै फाँफुङ गर्दै गर्दै तिल्के आफ्नो बाटो लाग्यो। उहाँले त्यस्तै धाक धक्को लाउँदै आज पनि लाउँदै हुनुहुन्थ्यो त्यहाँ, नत्र भनेर। अब त्यो भाँचिएको सिङ देखाउनु मात्रै हो, त्यो अरू केही हो, भाँचिएको सिङ देखाउनु। हामी उहाँहरूसँगको हाम्रो कुनै प्रतिस्पर्धै छैन, कुनै प्रतिस्पर्धा गर्नु पनि छैन, जनताको नेपाली जनताको उहाँहरूसँग कुनै सकारात्मक क्रियाकलापको, सकारात्मक सोचको, सकारात्मक विचारको, देशभक्तिको, लोकतान्त्रिकताको, अथवा जनपक्षीय कुनै कुराको, जनताप्रति संवेदनशील हुने कुराको, अथवा विकास निर्माण गर्ने कुराको सन्दर्भमा उहाँहरूसँग जनताको कुनै आशा छैन, भरोसा छैन, विश्वास छैन, आशै छैन केही पनि भने उहाँहरूको किन
वास्ता गरिनु पर्छ। त्यसर्थ हामी अगाडि आफ्नो ढङ्गले बढ्दै जान्छौँ। हामीले बिल्कुल अनुशासित पार्टी निर्माण गर्नुपर्छ, बिल्कुल अनुशासित पार्टी। हाम्रा जनवर्गीय पेसागत र सामुदायिक सङ्गठनहरू बिल्कुल अनुशासित हुनुपर्दछ, एक ढिक्का हुनुपर्दछ, देश र जनताका हितप्रति समर्पित हुनुपर्दछ, आफ्ना स्वार्थप्रति होइन। त्यस हिसाबले अबको आन्दोलन, अबको पार्टी, अबका सङ्गठन त्यस हिसाबले अगाडि बढ्नुपर्दछ। सबैले मौका पाउँछ, अवसर पाउँछ, तर अस्वस्थ ढङ्गले अवसर लिने भन्ने तरिका उहाँहरूको तरिका हो, त्यो उहाँहरूसँग गयो। एउटा राम्रै सायद इतिहासले यो एक दिन त खोजेकै थियो, यति बेरै आयो। हामी त्यस अनुसारको आन्दोलन अगाडि बढाउनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूका समस्या छन्, तपाईँहरूका समस्या, पेसागत क्षेत्रका समस्याहरू, विभिन्न सेक्टरका समस्याहरू मैले सुनेको छु, तर तपाईँहरूलाई थाहा छ मैले अलिक पर्याप्त ध्यान दिन भ्याएको छैन। कस्तो हालतमा म रहेँ, एउटा पार्टीको सरकार भने पनि, हामीले दुई तिहाईको सरकार, झन्डै दुई तिहाईको सरकार भने पनि, सरकारको हालत के थियो भन्ने कुरा, सरकारबाट भागेर हिँडेका मन्त्रीहरूका भाषण तपाईँले सुन्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस्ता मन्त्री लिएर, ती मन्त्री मैले छाने होइन, ती बोकाका मन्त्री कसरी काम गरिरहेको रहेछु मैले, कसरी सरकार चलाएको रहेछु मैले, तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ। अघि एउटा कमेन्ट हेरेँ, एकजना मन्त्रीले केपी ओलीलाई घुँडा नटेकाइन जेलसम्म यो आन्दोलन बिसाउँदैनौँ उदम भनेछन्, तलतिर कमेन्ट लेखेछ। ए मल मन्त्री, किसानलाई लहनुसम्म रुवायो, अहिले फुर्ती गर्छौ भनेर। वास्तवमा त्यो भनेको पनि नमान्ने, गर्न पनि नगर्ने, अरूलाई गर्न पनि नदिने। अब नेपालमा मलको अभाव हुने छैन, अरूलाई गर्न पनि नदिने, आफू पनि नगर्ने, यसो गर्ने भनेको पनि नमान्ने। कस्तो पीडा बोकेर म प्रधानमन्त्रीको कुर्सीमा बसे पनि, कस्तो पीडा बोकेर बसेको थिएँ। पार्टीको अध्यक्ष भए पनि वरिपरि ओ तमासा छ, तमासा। म देश बनाउने कुरा गर्छु, उनीहरू आफ्नो कुरा गर्छन्। मलाई पद चाहियो, मलाई यो चाहियो, मलाई प्रधानमन्त्री अहिले चाहियो, मलाई अध्यक्ष चाहियो। कस्तो केटाकेटीको झगडा जस्तो सुन्दैखेरि अचम्म लाग्ने। यो चाहियो, त्यो चाहियो, तत्काल चाहियो। एउटा प्रक्रियाबाट जाउँ, मैले फेरि त्यो मानेको हो। सधैँ एउटै मान्छेले चलाउने होइन, तपाईँहरू राम्रो काम गर्नुहोस्, महाधिवेशनपछि म छोडौँला, मलाई चलाउने मन पनि छैन, चुनावपछि म छोडौँला, तपाईँहरू गर्नुहोला, राम्ररी गर्नुहोस् न कमसेकम। यो तमासा जग हसाई नगर्नुहोस्, आन्दोलनलाई असफल बनाउने, सरकार असफल बनाउने, पार्टी असफल बनाउने त्यो कुरा नगर्नुहोस्। मैले धेरै भने पछि भनेको क्या हो क्या हो। अस्ति एकजनाले भने, एकजना नेतासँग, प्रधानमन्त्रीले त, केपी ओलीले त छोडिदिन्छु भनेकै छ त तपाईँहरूलाई, अब यो छोडिदिन्छु भन्ने कुरा के हो, के हो, दुईपल्ट किडनी फेरिसक्यो, जन्तगडा जन्तगडा घर आउँछ, के छ अब, अलिक पछि त यन्त्र किडनी बन्छ अरे, मेसिनको किडनी, मान्छे पनि चाहिएन, त्यो हालेर झन् साह्रो स्वस्थ हुन्छ, के छ। त्यस कारण उदाहरण नमान्ने, हाताहाती नग्दा नग्दी हाताहाती, यो त कहिल्यै नमर्ने भयो भने कहाँ हुन्छ त्यस्तो, प्रकृतिले मान्दैन नि त्यो त, मान्छे त मर्छ नि एक दिन।
उहाँहरूलाई चाहिँ के भने यो किडनी हाल्नु परिन्जेल किडनी हालेर बाँच्छ, किडनी मसिनको आउँछ मसिन हालेर बाँच्छ, यो त केही नहुने भयो यसलाई त भन्ने उहाँहरूको। त्यस्ता साथीहरूका बिचमा ती साथी है, त्यस्ता साथीका बिचमा मैले कसरी काम गरेँ होला? अहिले यसरी सत्तो सराब गर्दै हिँड्नेहरूका बिचमा मैले कसरी काम गरेँ होला? खैर हाम्रा आफ्ना गन्तव्यमा हामी अब एउटा अनुकूल वातावरण बनेको छ, पार्टी एक ढिक्का बनेको छ, एक डिरेक्सनमा सही डिरेक्सनमा अब ठिक ढङ्गले अगाडि बढेको छ। म साथीहरूलाई भन्न चाहन्छु, कुनै अन्यल राख्नु पर्दैन। संविधानमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुनै ठाउँ संविधानमा छैन। वकिलले कुरा फिट्याफिटै छन्, कोही वकिलहरूले एकजना बाजे वकिललाई पनि लिएर गएछन् त्यहाँ तमासा देख्न। किन दुःख दिएको बुढा मान्छेलाई? लगेछ। तर संविधानमा संसद प्रतिनिधि सभा पुनर्स्थापना हुने ठाउँ छैन। केपी ओलीले किन त्यसो भन्यो भने त्यही भएर विघटन गरेका छु अनि त्यही सही कुरा चाहिँ नभन्ने जनतालाई, काम गर्न नदिएर विघटन गरे हो त्यो कुरा नभन्ने, यिनै मान्छेहरू हुन् काम गर्न नदिने, त्यो यिनीहरूलाई नचिनाउने मैले, देशलाई अगाडि बढ्न नदिने तत्त्वहरू यिनै हुन्। आफ्ना निम्ति, आफ्ना परिवारका निम्ति, आफ्ना नाता गोताका निम्ति मरिहत्ती गर्ने मान्छे यिनै हुन्। अस्ति बडो मार्मिक ढङ्गले एउटा नेताले भाषण गरे, नातावाद कृपावादको विरोध गर्ने केपी ओली, उसका पो छोराछोरी छैन त, हाम्रा त छोरी छन्, हाम्रा त ज्वाइँ छन्, हामीले त हेर्नुपर्छ, हामीले त उनीहरूको ख्याल राख्नुपर्छ, उनीहरूको साथ पुस्ता बनाउनुपर्छ, उसको पो कोही छैन, ऊ केही गर्दैन, हामीले त हेर्नुपर्छ भनेर कमसेकम खुलेआम त्यति स्वीकारेकोमा धन्यवाद छ। देशका लागि काम गर्ने होइन रहेछ, जनताका लागि काम गर्ने होइन रहेछ, उहाँलाई यस ठाउँसम्म ल्याइ पुर्याउने तमाम ती सहयोगी योद्धाहरू, ती साथीहरू के हालतमा छ? ती तपाईँका छोराछोरी ठान्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँले तपाईँले जनयुद्ध भनेर होमेका ती साथीहरू, ती शहादत प्राप्त गरेका योद्धाहरू, ती अङ्गभङ्ग भएका मान्छेहरू, तपाईँका आन्दोलन नामका पीडामा परेका मान्छेहरू, तिनका छोराछोरीहरू, ती पनि त कसैका छोराछोरी होला नि, ती छोराछोरी ठान्नु पर्थ्यो कि पर्दैन? उहाँले भन्नुभएछ मेरा त छोरी छन्, मेरा त ज्वाइँ छन्, मैले त हेर्नुपर्छ, म केपी ओली जस्तो होइन। उहाँले भन्नुभएछ राम्रै गर्नु, खुलस्तै गर्नु। अब उहाँहरूका यस्ता स्वैर कल्पनाका दिनहरू चाहिँ उहाँहरूले आज धेरै ठुला ठुला कुरा गर्नुभयो। एउटा हिन्दी सिरियल आउँथ्यो मुङ्गेर लाल के रङ्गिन सपने, धेरैले हेर्नु पनि भयो होला, मुङ्गेरी लाल के रङ्गिन सपने हेर्नुभएको छैन भने त्यो अहिले पनि हेर्न पाइन्छ, युट्युबमा खोजेर हेर्नुहोस्, युट्युबमा सर्चमा गएर मुङ्गेरी लाल के रङ्गिन सपने हेर्ने बित्तिकै मुङ्गेरी लाल के रङ्गिन सपनेमा एउटै मुङ्गेरी लाल छ, यहाँ दुई दुईवटा मुङ्गेरी लाल छ।
ती सपना देख्ने अरूका लागि होइन आफ्ना लागि। मुङ्गेरी लालले पनि अरूका लागि सपना देखेन, आफ्ना लागि देख्थे। अनौठा अनौठा सपना देख्यो मुङ्गेरी लालले, तर अरूका लागि होइन, दुनियाँका लागि होइन, देशका लागि होइन, मानव जातिका लागि होइन, जनताका लागि होइन, आफ्ना लागि देख्यो। हामी एकदमै अनुकूल परिस्थितिमा छौँ, म साथीहरूलाई बताउन चाहन्छु। यसो हुन्छ कि उसो हुन्छ कि अप्ठ्यारोमा पर्छ कि आन्दोलन अप्ठ्यारोमा पर्छ कि, यो आन्दोलन कसैले गिफ्ट दिएको आन्दोलन होइन, हामीलाई हामीले रगत बगाएर सिर्जना गरेको आन्दोलन हो, हामीले पसिना बगाएर सिर्जना गरेको आन्दोलन हो। हामी जेल नेल खटेर पिटाई खाएर यातना सहेर निर्वासनमा गएर भूमिगत गएर अथवा जागिर खोसाएर जागिर धरापमा पारेर पेसा छोडेर परिवारलाई सम्झाउँदै बुझाउँदै गरेर कष्टको भूमरीमा छोडेर पनि निर्माण गरेको आन्दोलन हो। त्यसकारण यो आन्दोलन कसैले किस्तीमा राखेर गिफ्ट दिएको आन्दोलन होइन जो धरापमा परोस्। यो आन्दोलन कुनै कर्कलाको पानी जस्तो होइन, त्यो यसो हल्लियो हावा चल्यो कि फुत्रुक्क भुइँमा जाने त्यस्तो आन्दोलन होइन। यो आन्दोलन बलिदानबाट आएको आन्दोलन हो, त्यसकारण यो आन्दोलन कुनै धरापमा पर्छ कि भन्ने चिन्तै नगर्ने, यता गए पनि उता गए पनि जे भए पनि यो होला कि त्यो होला कि यस्तो होला कि उस्तो होला कि भन्दै नभन्नुहोस्। अब चुनावको तयारीमा जुट्नुहोस्, चुनावमा जाने मैले भनिरहनु पर्दैन होला। हामी एउटा इतिहास नयाँ इतिहासको रचना गर्दैछौँ। आन्दोलन यस्तो पनि हुन्छ, एउटा पार्टीबाट नाम चलेका नेताहरू बाहिरिएर पनि आन्दोलन जस्ताको तस्तै होइन, अरू बढी मजबुत हुन्छ भन्ने कुराको दृष्टान्त दुनियाँमा हामी देखाउँछ। केही नाम चलेका नेताहरू बाहिर हुन्छ, एउटा समय हुन्छ, जमाना हुन्छ, त्यो जमाना बुझ्न सकेन भने, चिन्न सकेन भने, समय परिवर्तन भएको थाहा पाएन भने, आफू आउटडेटेड भएको कुरा मान्छेले बुझेन भने त्यसलाई दश लाग्छ। आउटडेटेड हुन्छ मान्छे, हरेकको आउटडेटेड हुने समय आउँछ। यी हाम्रा साथीहरू वैचारिक हिसाबले आउटडेटेड भए, उद्देश्यका हिसाबले आउटडेटेड भए, यिनीहरूको चिन्तनको विषय देश रहेन, जनता रहेन, मानव जाति रहेन, हाम्रा जनताले भोगिरहेका समस्या यिनका विषय रहेनन्। त्यसकारण हाम्रो ध्यान जनताले भोगिरहेका समस्याहरूबाट जनतालाई मुक्त गर्नेतिर जानुपर्छ, गएको छ। त्यसै कारण आन्दोलन, हाम्रो आन्दोलन सफलतापूर्वक अगाडि बढ्छ। उहाँहरूको आन्दोलन समाप्त हुन्छ किनभने उहाँहरूको विषय नै देश छैन, जनता छैन, जनताले भोगिरहेका समस्याहरू तिनको समाधान छैन, मानव जातिलाई कसरी एउटा शान्तिपूर्ण सभ्य सुखी समृद्ध संसार बनाउने, त्यस कुरामा उहाँहरूको चिन्तन छैन, उहाँहरूले देख्नुभएको छ। अहिले उहाँहरूले मेरा विरुद्ध प्रहार सम्पूर्ण रूपमा केन्द्रित किन गर्नुभएको छ, किन केन्द्रित गर्नुभएको छ तपाईँहरूले बुझ्नुभएको छ? केपी ओली एकजना नभएदेखि अरूलाई कराप कुरूप पार्थ्यौँ भन्ने उहाँहरूलाई लागेको छ। यद्यपि त्यो कुरा साँचो होइन, अरू साथीहरू पनि 101 हुनुहुन्छ, र त्यो उहाँहरूले आन्दोलनलाई निमट्न सक्नुहुन्न, तर उहाँहरूलाई लागेको छ। त्यसै कारण केपी ओलीलाई हटाउन पाए, पन्छाउन पाए, केपी ओलीलाई बदनाम गर्न पाए, उसको चरित्र हत्या गर्न पाए, उसलाई जनताबाट अलग गर्न पाए, हामी फेरि आफू जनता अल्मल्याउने जादु त्यो लाउन सक्थ्यौँ भन्ने उहाँहरूलाई छ। मैले उहाँहरूको जादु चिनेको छु, जादु देखाउन खोज्नुभयो भने भनिदिइहाल्छु, यो यहाँनिर यसो गरेको उहाँहरूको कुनै जादु लाग्नेवाला छैन। उहाँहरू बडो टुनामुना गर्न खोज्नुहुन्छ,
ती टुनामुना मलाई थाहा छ, म त्यो टुनामुना हुन दिनेवाला छैन। त्यसै कारण उहाँहरू मेरा विरुद्ध केन्द्रित हुनुहुन्छ, यसले स्पष्ट पारिहाल्छ। हामीले थुप्रै उपलब्धिहरू हासिल गरेका छौँ, सरकारले धेरै राम्रा कामहरू गरेको छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। काठमाडौँका सहरहरू इतिहासमा कहिल्यै यस्ता थिए, पहिले कहिल्यै इतिहासमै काठमाडौँका सहरहरू यस्ता थिए। यो काठमाडौँका सहरको ब्युटिफिकेसन, बाटाहरूको ब्युटिफिकेसन यस्तो, यो पुरा भयो भनेको होइन, सुरुवात हामीले गरेका छौँ र बडो सकारात्मक ढङ्गले सुरु गरेका छौँ। नयाँ ढङ्गले हामी अगाडि बढ्दैछौँ। काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल इतिहासमा कहिल्यै अहिले जस्तो थियो, कहिले पनि थिएन। यति बाटाहरू इतिहासमा कहिल्यै यति छिटो बनेका थिए, मैले त्विन विस्थापनको नारा ल्याएँ पहिलोपल्ट। मैले पुरा कार्यकाल काम गर्न पाइनँ, यसपल्ट त्विन विस्थापित गरियो, त्विन विस्थापित भए, पुल र झोलुङ्गै पुलहरू बने। यस वर्ष मात्रै 400 बढी, यस बिचमा भनौँ 400 बढी झोलुङ्गे पुलहरू बनाएको छ। यस बिचमा तुइनहरू विस्थापित भएका छन्। तुइन विस्थापित हुनुको अर्थ गाउँमा दुर्गममा बसेका जनतालाई थाहा छ, त्यहाँबाट झरेर आफन्तहरू मर्दा घाइते हुँदा अथवा तुइनले चेपेर औँला काटिँदा त्यसको पीडा के हुन्छ त्यो त्यहाँका जनतालाई थाहा छ। तुइन विस्थापित हुँदा कति फाइदा भयो त्यो जनतालाई थाहा छ। अहिले बाटा कति बनेका छन्? गएको आर्थिक वर्षमा मात्रै 4 अन्तिमको 4 कोभिडले ठप्प बनाइदियो, बाँकी 8 900 कालोपत्र गरेका छौँ हामीले। 900 डबल लेन, 4 6 बाटाहरू गएको वर्ष मात्रै। हामीले सुरुङ मार्ग सुरु गरेका छौँ, बाटाको हिसाबमा पनि टनेल एरामा देश प्रवेश गरेको छ। उत्तरतिरका बाटाहरू पनि टनेलका बनाउँछौँ, दक्षिणतिरका बाटाहरू पनि टनेल बनाउँछौँ, यो फास्ट ट्र्याकलाई पनि लामा टनेलहरूबाट छिचोल्ने हामीले अब टेन्डर प्रक्रियामा जाँदैछौँ। अरू बाटाहरू पनि धेरै फरक गइरहनु पर्दैन, अब उता 900 सुरु भइसकेका छ टनल खन्ने काम, केही दिनभित्र सायद आजभोलि सुरु भइसक्यो या हुन्छ। यहाँ थानकोटबाट पनि टनलको काम, यताबाट पनि सुरु हुन्छ खन्ने काम। हामी नयाँ युगमा प्रवेश गरेका छौँ, हामीले पुनर्निर्माणका कामहरू गरेका छौँ, पुनर्निर्माणका कामहरू असाधारण गरेका छौँ। यसबिचमा तपाईँहरू हिँड्दा बाटाको दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, सहर घुम्दा हेर्नुहोस्, पुनर्निर्माणका कति काम गरेका छौँ हामीले। आफ्नो संसद भवन थिएन उहिलेको, गद्दी बैठक कि के बैठक भन्ने यहाँ थियो, ग्यालरी बैठक। त्यो ग्यालरी बैठकमा राणाहरूको नाचगान गर्ने बैठक, त्यो हल त्यसमा संसद चलाउने गर्थ्यो, त्यो भत्कियो, त्यसले पुग्ने पनि भएन। संविधान सभामा, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा भाडामा बस्नु पर्यो। यसपल्ट म आएपछि मैले संसद भवन निर्माण सुरु गरेको छु, धराएर मैले छोडेर जाँदा, मैले जे अभियान थालेको थिएँ छोडेर गएँ, फर्केर आउँदा जस्ता तस्तै। अहिले तपाईँहरू धरारा तयार हुन लागेको धरारा देख्नुहुन्छ, रानी पोखरी शिलान्यास भइसक्यो, अरू थुप्रै ठाउँहरू मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। 7 आवासहरू हामीले हस्तान्तरण गरेका छौँ र हाम्रो पार्टी आफैमा पार्टी पनि यस्तो पार्टी हो, भुइँचालो जाने बित्तिकै हामीले दिनमा 22,000-30,000 मान्छे दिनमा आवासीय ढङ्गले परिचालन गरेर
एक महीना लगाएर 27,276 आवास अस्थायी आवास बनाएर पीड़ित जनतालाई हस्तान्तरण गरे। 27,276 आवास विश्वको रेकर्डमा त्यस्तो छैन कहीं पनि। गिनीज बुकले पनि मन लाग्यो कुरा लेख्छ होला। यस्ता एउटा पोलिटिकल पार्टीले भुइँचालो जाँदा 27,276 घर बनाएर हस्तान्तरण गरेको, 13,000 विद्यालय कलेजहरू बनाएर हस्तान्तरण गरेको, एउटा पार्टीले एक महिनाभित्र, यस्तो रेकर्ड विश्व इतिहासमा कहीँ पनि छैन। सरकारको एक पैसा खर्च नलिकन, पार्टी कोषबाट एक पैसा खर्च नलिकन, कार्यकर्ताहरू मात्रै परिचालन भएर, यस्तो रेकर्ड छैन दुनियाँ। 22,000 भत्किएका घरहरूको डेब्रिसहरू, त्यो भग्नावशेषहरू सफा गरेर त्यसरी काम गर्ने पार्टी हो यो। पार्टीले मात्रै सक्छ त्यो काम गर्न, त्यो क्षमता भएको पार्टी हो। त्यसै कारण यस पार्टीलाई जनताले विश्वास गरेका छन्। विकासको हिसाबले, निर्माणको हिसाबले, भिजनको हिसाबले कसरी देश अगाडि लानुपर्छ भन्ने हिसाबले, कोभिड-19 का विरुद्ध हामी काफी लड्यौँ। अब हिजो पहिलो किस्तामा हामीले भ्याक्सिन 10,00,000 खोप हिजो ल्याएका छौँ। भल्नरेबल ढङ्गले चिकित्सक, नर्सेस, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अरू त्यस्तो भल्नरेबल ठाउँमा भएका मान्छेहरू, उनीहरूलाई हामी पहिलो प्राथमिकतामा वितरण गर्दैछौँ। 4,30,000 मानिसहरूको हामीले सङ्कलन गरिसकेका छौँ। 14 गतेबाट प्रारम्भ सायद होला खोप लगाउने कार्य। त्यसपछि अरू किस्ताहरू हामी ल्याउने प्रयासमा छौँ र छिटै ल्याउँछौँ, र छिटै नै हामी देशलाई कोरोनाबाट मुक्त गर्छौँ भ्याक्सिनहरू। उहाँहरू सारा बल लगाइरहनु भएको छ, कुदिरहनु भएको छ। केमा कुद्नु भएको, केमा कुद्नु भएको? हामी जनताका सवालमा कुदिराखेका छौँ, देशको सवालमा कुदेका छौँ, लोकतन्त्रका लागि कुदेका छौँ, भ्याक्सिनका लागि कुदेका छौँ, खाने पानीको सुविधा पुर्याउन कुदेका छौँ, बिजुली पुर्याउन कुदेका छौँ, अरू सुविधाहरू उपलब्ध गराउन कुदेका छौँ, सडकमा बालबालिका भेट्टायो भने तिनलाई लगेर व्यवस्था गर्ने कुरामा कुदेका छौँ, सडक सहयोगापेक्षी मानवहरू भेटियो भने तिनको व्यवस्था गर्न कुदेका छौँ, गरिबहरूलाई रोजगारी कसरी दिने भनेर कुदेका छौँ, फुसका छानाहरूलाई टिनका छानाबाट विस्थापित गर्ने, आगलागीबाट जनतालाई जोगाउने, घरबार विहीनलाई जनता आवास मार्फत घर उपलब्ध गराउने त्यस अभियानमा लागेका छौँ। अब 1-2 वर्षभित्र फुसका छात्राहरू देशमा हुने छैनन्, टिनका घर मात्रै हुन्छ। यो अभियानमा हामी जुटेका छौँ। आवासविहीन कोही हुँदैन, जमिनको समस्या हामी 1-2 वर्षभित्र समाधान गर्दैछौँ। आयोग हामीले गठन गरिसकेका छौँ। हामी यी कामहरूमा लागेका छौँ। रुग्ण उद्योगहरू चलाउने, नयाँ उद्योगहरू स्थापना गर्ने त्यस काममा हामी लागेका छौँ। थला परेको पर्यटन व्यवसायलाई अगाडि कसरी बढाउने त्यसमा लागेका छौँ। कर्मचारीहरूका समस्या, शिक्षकहरूका समस्या, अरू युनिभर्सिटीका शिक्षक प्राध्यापकहरूका समस्या, अस्थायीका समस्या, करारका समस्यादेखि लिएर अनेक समस्याहरूको समाधान कसरी गर्ने त्यसमा हामी लागिराखेका छौँ। कसरी जनतालाई सुविधा सहुलियत दिन सकिन्छ त्यसमा हामी लागिराखेका छौँ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी महान उद्देश्यतर्फ अगाडि बढिरहेका छौँ। त्यो महान उद्देश्य हामी देशलाई शिरमा राखेर, जनतालाई मनमा राखेर, मानव जातिको सर्वोपरि हितका लागि, वातावरणप्रति सचेत रहेर, मानव अधिकारप्रति सचेत रहेर हामी अगाडि बढिरहेका छौँ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। आत्मविश्वासका साथ यो देश हामीले बनाउने हो, हामीले बनाउनु पर्छ, अरू कसैले सक्दैन। अरूसँग दृष्टिकोण छैन, विचार छैन, त्यस कारण हामीले हाम्रा अग्रगामी विचारहरू दिएर
यस देशलाई क्षमतामूलक समृद्ध भइरहित अवस्थामा बाँच्न पाउने सम्मानयुक्त ढङ्गले बाँच्न पाउने समृद्ध देश सुखी देश त्यो बनाउनुपर्छ। त्यस अभियानमा जुटौँ मेरो आग्रह छ। साथीहरू अब नयाँ ढङ्गले सङ्गठित हुनुहोस्, तीव्र गतिले आफ्ना क्षेत्रका सङ्गठनहरूलाई चुस्त दुरुस्त बनाउनुहोस् र अगाडि बढ्नुहोस्, यही म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई गर्नुपर्ने सहयोग पार्टीले गर्नुहोस्, यति भन्न चाहन्छु। साथीहरूले यस प्रकारको कार्यक्रमको आयोजना गर्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। मलाई पनि धेरै समय पर्खिनु भयो, म थुप्रैवटा कार्यक्रममा घुमिराखेका थिएँ, धेरैवटा कार्यक्रममा सहभागी हुनु थियो, त्यसबाट आउन थोरै थोरै झन्डै झन्डै ढिलो हुन खोजेको थियो, उहाँले अलिक लामै बोलिदिनु भयो र भ्याएँ। साथीहरूलाई धेरै धेरै धन्यवाद।